जाने बेला भयो, खाजा साजा बनाइदिएछु, खाजा साजा खानु, गाउँमा नजानु, सधैँ गाउँमा जानुहुन्छ, घरै बस्नु है। ल ल, तिमी पनि राम्रोसित गरेर काम गर्नु, बेलैमा आउनु, अलिअलि आफ्नो शरीरको ख्याल राख्नु है। म कहीँ जान्न, म यहीँ घरै बस्छु। ल ल, यही हुन्छ। नमस्ते नानी, आयौ? अँ, आइपुगेँ। ल, इँटाहरूको काम छ, काम राम्रोसँगले गर्नु, फाल्टाखुल्टी छ, यसो ठेला चलाउँदै राम्रोसँगले चलाउनु, अलिक ध्यान दिएर काम गर्नु, अनि भोलि समयमा आउनु। म अहिले अलिक बिजी छु, म लागि। छोरी, आज पनि खाइरहनु भएको छ, कति खानुहुन्छ? धन्न खानु भन्यो, यसले मान्नुहुन्न। बाबा बाबा, छोरी, यता यसरी चप्पल खोल्नु त, चप्पल खोल्नु। ल छोरी, तिम्रो आमा बितेको पनि लामो समय भयो, अब तिमी पनि ठुली भइसक्यौ। अब म पनि बुढो भएँ, अब मैले तिमीलाई केही गर्न सकिनँ। तिमीलाई पढ्ने मन थियो होला, साथीहरूसित घुम्ने मन थियो होला, साथीभाइहरूसित बस्ने मन थियो होला, कति धेरै पढ्छु भने तिम्रो इज्जत थियो होला, तर के गर्ने, दुःखी गरिब भएर कोखीमा जन्म लियौ, त्यसले गर्दाखेरि अब तिमीलाई चाहिँ राम्रोसित पढाउन नि मैले पाइनँ। अब यो दुनियाँ संसार यस्तै हो छोरी, अब के गर्ने भने जस्तो अब सबै कुरा पुग्दैन। अब मेरो रक्सी खाने बानी छ, रक्सी खाने मान्छेलाई फेरि त्यति राम्रो तरिकाले गाउँका मान्छेहरूले पनि हेर्दैनन्। अब यस्तै छ, अब के गर्ने, गाह्रो नमान छोरी। अब मेरो पनि जिन्दगी यस्तै छ, तर के गर्ने, आफ्नो शरीरको ख्याल राख छोरी। अब हुर्किसकेको छोरीको सबै कुराको चाहिँ नि हेर्नुपर्ने, देख्नुपर्ने कुराहरू हुन्छ, भन्नुपर्ने कुराहरू हुन्छ। बाबाले मलाई यस्तो भन्नुभयो भनेर चाहिँ नि गाह्रो पिरो नमान्नु। अब के गर्ने छोरी, अब यस्तै हो, अब तिमीले कमाएको मैले खाइरहेको छु, म बसिरहेको छु, मैले नि गर्न सक्दिनँ, बुढो भएँ, यस्तै छ छोरी। अब के आदि बिर्न मानुस बुवा, अझै त म गरिहाल्छु नि, गर्न सकिहाल्छु नि,
अरू हजुरले रक्सी खानुहुन्छ धेरै, रक्सी खान छोड्नुहोस्, तपाईँले रक्सी खाएपछि अरूले पनि नराम्रो देख्छन्, मलाई पनि नराम्रो सोच्छन्, तपाईँ त हुनुहुन्छ नि मेरो घरमा ठुलो मान्छे भनेकै, आमाले त छोडेर जानुभयो, हजुर पनि सधैँ रक्सी खाएर हिँड्नुहुन्छ अनि मलाई गाह्रो हुन्छ, काममा जाँदा पनि सन्तोकले काम गर्न पाउँदिनँ बाबा, त्यही भएर हजुरले रक्सी नखानुहोस्, अरू त म गरिहाल्छु नि बाबा। हो छोरी हो, अब तिमीले भनेको कुरा नि ठिकै हो, अब बुढेसकाल लाग्यो, अब के गरौँ, तिम्रो मम्मीको चाहिँ नि याद आउँछ आमाको, त्यसले गर्दाखेरि चाहिँ नि यसो अलिअलि खाने पनि, तर मैले नि रक्सी छोड्न धेरै कोसिस गरेको छु छोरी, कोसिस गरेको छु तर सकेको छैन, तर थोरै थोरै खाएको छु, त्यही आमाको यादले गर्दाखेरि अलिकति खाने पनि, मैले कोसिस गरेको छु बाबु, मैले छोड्न कोसिस गरेको छु। हुन्छ त बुवा, भोलि बिहानै म काममा जानुपर्छ, रात पनि पर्न लागिसक्यो, खानासाना खाएर सुत, मैले बिहानै काममा जानुपर्छ। ल छोरी ल ल ल ल, अब खानासाना खाऊ र, अब तिमी पनि सुत, म पनि सुत्छु, ल जाम छोरी जाम, ल ल। ल बुवा, म काममा गएँ, राम्रोसँग बस्नु नि, फेरि गाउँ नजानु आज चाहिँ। ल अब छोरी पनि काममा गइछ कि, अब बुढो मात्र एकै यहाँ के बस्ने अनि यसो खानु पऱ्यो। ल हजुर, गोमाको बुवा बोल्नु भयो हो, यहाँ हजुरको छोरी काम गर्दा गर्दै लडेर मर्नु भएछ, हजुर तुरुन्त यहाँ आइहाल्नु। ए भाइ, बाहिर निकाल, बाहिर बाहिर, छिटो छिटो चाँडो बाहिर निकाल, के भएछ, बर्बाद भएछ त झन्, अघि पहिलालाई मैले राम्रोसँग गर्नु भने, त्यो बाहिर निकाल भाइ, अलि हो के भयो, हो छोरीलाई के भयो, हो नानी बाबु, ए छोरी, मेरो छोरी के भयो, मेरो छोरीलाई के भयो, कसले के गरिदियो मेरो छोरीलाई, यस्तो काम गर्दा गर्दै यस्तो हुने, यस्तो हुनै सक्दैन, श्रीमती पनि बितेर गयो, मेरो छोरी उठा, छोरी उठा, उठा उठा बाबु उठा, म अब कसो गरौँ, मेरो बुढेसकालको सहारा मलाई कसले हेर्छ, मलाई साह्रै समस्या पऱ्यो, मलाई म अब यो जिन्दगी मैले के गरौँ, म अब न गरी खान सक्छु, न बसी खान सक्छु, यस्तो आफत पऱ्यो, लौ छोरी उठा बाबु उठा उठा, यस्तो हुन सक्दैन, के भयो बाबु के भयो, मेरो छोरीलाई के भयो नि, मेरो छोरीलाई के भयो, यस्तो हुनै सक्दैन मेरो छोरीलाई, उठ छोरी उठा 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 उठा, लौ न लौ गरिदिया न मलाई, लौ गरिदिया, के गरौँ मैले मेरो छोरीलाई के गरौँ, नरुन्छु बा नरुन्छ, मान्छेको जिन्दगी यस्तै हो, एक दिन मरेर जानु परिहाल्छ, हामी ठेगा साहबले नि हेर्नुहुन्छ, हजुरलाई सहयोग गर्नुहुन्छ, हामी नि सहयोग गरौँला, हामी पनि छौँ, नरुन्छु बा नरुन्छ, यस्तै हो, ज्याउनु भइगयो, अब रुएर के नै पाइन्छ र, नरुन्छु बा नरुन्छ, बा चिन्ता नगर्नुहोस्, अब के गर्नु भयो नानीलाई, अब होसियारीसँग काम गर्नु भने त्यस्तै भयो, एक्सिडेन्ट जस्तै भएको छ, चिन्ता नगर्नुहोस्, हामी पनि केही हेरौँला, एकदम इमान्दार नानी, हामीसँग पहिल्यैदेखि काम गरेको, बाको बारेमा ज्यादै एकदम चर्चा गर्ने नानी, चिन्ता नगर्नुहोस् बा, हामी तपाईँलाई हेर्छौँ, चिन्ता नगर्नुहोस्, अलिक चिन्ता नगर्नुहोस् ल।